सरकार को न्यूनतम साझा कार्यक्रम सार्वजनिक, जनजीविका र सुशासन का विषय प्राथमिकता में। प्रतिनिधि सभा में राप्रपा द्वारा संघीयता को चर को विरोध, ऋण लिएर प्रदेश पाल्नु पर्ने अवस्था आएको भन्दै खारेज गर्न माग। उपनिर्वाचन का लागि उम्मीदवार को अंतिम नामावली प्रकाशित, चुनाव चिन्ह पनि आजै दिइयो। उत्पादनशील क्षेत्र में प्रतिस्पर्धा गर्न नसकेर बिचौलिया बनेर बाँच्ने अवस्था में पुगेको नेसपाका अध्यक्ष भट्टराई को टिप्पणी। एमाले महासचिव पोखरेलले देउवा दाहालको गठबन्धनलाई भ्रष्ट गठबन्धनको संज्ञा दिए, कमिसनका लागि दलाल तथा नोकरशाही तन्त्रलाई प्रवर्धन गरेको आरोप। जसपाको विधान अधिवेशन सर्यो, अधिवेशन जेठ 1 गतेदेखि 3 गतेसम्म काठमाडौँमा हुने। एकल महिलाबाट जन्मेका बच्चाको जन्मदर्ता माओलीकै थरबाट हुने, बाबु पत्ता लागेको अवस्थामा माओलीको थरबाट पाएको जन्मदर्ता रद्द गरी नयाँ जन्मदर्ता लिन पाउने। भाडा लिएर यात्रु बोक्ने निजी सवारीलाई कारवाही गर्न गृह मन्त्रालयको निर्देशन। नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी माओवादी र नेकपा बहुमत पार्टी बीच पार्टी एकता हुने, वार्ता टोलीले पार्टी एकताको सहमति जुटायो। सोभी चुनाव स्थगित भएका सबै क्याम्पसमा एकै दिन निर्वाचन गर्न 3 विद्यार्थी संगठनद्वारा माग, एकै दिन सोभी चुनाव गर्न आग्रह। मेडिकल व्यवसाय दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ महाअभियानद्वारा भोलि आह्वान गरेको नेपाल बन्द फिर्ता। प्रधानमन्त्री दाहालले कोशी प्रदेशको नाम सच्याउन पहल गर्ने। चैत्र पूर्णिमाको अवसरमा काठमाडौँको बालाजुमा 22 थारा मेला, मनमैजुको दर्शन गरेमा मनोकामना पूरा हुने विश्वास। अफगानिस्तान हुँदै बेलायत पुगेका नेपाली सुरक्षा गार्डहरूलाई फिर्ता पठाउने योजना तत्कालका लागि रोकियो, बेलायतको गृह मन्त्रालयद्वारा जानकारी। बागलुङ सदरमुकाममा निजी क्षेत्रबाट सञ्चालित एक अस्पतालले 3 वर्षदेखि घर भाडा नबुझाएको भन्दै घरधनीले ताला लगाइदिए। सुदूरपश्चिम प्रादेशिक आयुर्वेद चिकित्सालयद्वारा औपचारिक रूपमा काम सुरु, थप सेवाका लागि प्रदेश सरकार आवश्यक पहल थाल्ने प्रतिबद्धता। वैशाख 12 गतेदेखि केदारनाथ धाम भक्तजनका लागि खुला गरिने, भारतीय रेलवे र पर्यटन निगमलाई अनलाइन बुकिङको अनुमति। आज चैत्र शुक्ल पूर्णिमा रामदूत हनुमानको जन्म जयन्तीका रूपमा मनाइयो, पूजा आराधना गरेमा दुःख र सङ्कटबाट मुक्ति पाइने विश्वास। बागलुङको कार्किनेटा बजार पोखरा बागलुङ राजमार्ग बनेपछि सुनसान, चहल पहल हुने बजारको व्यापार पछिल्लो समय सुस्तायो। काभ्रेको महाभारत र खानीखोला गाउँपालिकाका नागरिकको सेवामा भएको ढिलाइमा प्रशासनले चासो दियो, निर्माणाधीन आयोजनाहरूको पनि प्रशासनद्वारा अनुगमन। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रहेको घण्टाघरको संरक्षणको प्रयास सुरु, घण्टाघरका घडी समेत लामो समयपछि सञ्चालनमा। मोरङमा माध्यमिक शिक्षा परीक्षा एसईडी रहेका 116 नक्कली परीक्षार्थी पक्राउ, परीक्षार्थीका विषयमा छानबिन जारी। काठमाडौँ उपत्यकामा हुने ट्राफिक जामका कारण वार्षिक 1 खर्ब 16 अर्ब बराबरको आर्थिक क्षति हुने। शङ्कास्पद ढङ्गले दुबई हिँडेका 11 जना नेपाली नागरिक पक्राउ, 33,000 अमेरिकी डलर सहित नियन्त्रणमा। पूर्वी रुकुममा सिस्नु टिप्न गएका 2 जना नाबालिका मृत भेटिए। राष्ट्रिय किताबखानाले माग्यो शिक्षकहरूको एकमुष्ट विवरण। फेरि बढ्यो नेपालमा कोरोना, एकै दिन 98 जनामा कोरोना संक्रमण पुष्टि। आज सुनको मूल्य प्रति तोला 800 घट्यो, छापावाल सुन प्रति तोला 110,200 कारोबार। गुगल इनर्जी डेभलपमेन्ट कम्पनीद्वारा आजदेखि आइपिओ बिक्रीमा, सर्वसाधारणले चैत 27 गतेसम्म आवेदन दिन सक्ने। कोरियाली प्रायद्वीपलाई अमेरिका र दक्षिण कोरियाले आणविक युद्धतर्फ धकेलेको उत्तरको आरोप, आक्रामक कारवाही गर्न सक्ने प्योङयाङको चेतावनी।
ब्राजिल को एक पूर्व प्राथमिक विद्यालय में आक्रमण हुँदा चारजना बाल बालिका को मृत्यु, घटना को अनुसंधान जारी, दोषीलाई कारवाही गर्न निर्देशन। सोशल डेमोक्रेटिक पार्टी को अध्यक्ष पदबाट राजीनामा दिने फिनल्यान्डकी प्रधानमंत्री मरिन को घोषणा। अमेरिकी सरकारले देशलाई विनाशतर्फ लैजान लागेको अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको आरोप। अमेरिकाको मिसौरीमा आधीमा परेर पाँचजनाको मृत्यु, अन्य पाँचजना घाइते। आफ्नो दल भारतीय जनता पार्टी भाजपाको जन्म लोकतन्त्रको कोखबाट भएको भारतीय प्रधानमन्त्री मोदीको भनाई। इजरायलद्वारा मंगलबार अल अक्सा मस्जिदबाट पक्राउ परेका 397 प्यालेस्टाइनी रिहा। ताइवानकी राष्ट्रपति साई र अमेरिकी सभामुख केविन बीच भेटवार्ता, एक चीन नीतिको उल्लङ्घन गरेको भन्दै बेजिङद्वारा भर्त्सना। पाकिस्तानी सैन्य असन्तुलनको परिवर्तन गर्नुपर्ने पूर्व प्रधानमन्त्री इमरान खानको भनाई। इरान र साउदी अरेबियाका कूटनीतिज्ञहरूको बेजिङमा औपचारिक बैठक। युद्धको विरूद्ध चित्र कोर्ने 13 वर्षीय रूसी बालिकाको आज अदालतमा सुनवाई, सशस्त्रलाई बदनाम गरेको आरोप।